What's up guys, welcome back to the channel once again. So सबै जनाको अहिले म्याचिङ गर्ने बेला भइरहेको होला है, म्याचिङ ऱ्याङ्किङ कसरी मिलाउने भनेर. सो त्यही बेलामा चाहिँ म एउटा एकदम राम्रो कन्टेन्ट लिएर आएको छु तपाईँलाई, जो भनेको चाहिँ ऱ्याङ्किङ कसरी गर्ने अथवा चाहिँ कलेजले कसरी ऱ्याङ्किङ गर्ने. यो चाहिँ अब सबै मेरो आफ्नो पर्सनल पर्सपेक्टिभ हो. अहिले चाहिँ म करेन्टली मेडिकल अफिसरको रूपमा काम गर्दैछु र मैले अहिलेसम्म यो 6 to 7 इयर्स इन्ट्रान्स जोइन गरिदिएको देखेको फिल्डको अनुभव अनुसार ऱ्याङ्किङ गर्दैछु. यसमा चाहिँ मैले लिएको फ्याक्टर्सहरू भनेको चाहिँ जस्तै भेन्यू, एक्स्ट्रा फी, पेसेन्ट फ्लो, अनि इन्फ्रास्ट्रक्चर कस्तो छ, अनि पपुलारिटी कतिको राम्रो छ, अनि फास्ट पर्सेन्टेज एनएमसिएल होस् या पिजीमा हो नाम निकाल्ने कुराहरू होस्, यो सबैलाई मैले लिएर चाहिँ एउटा ऱ्याङ्किङ गरेको छु. जरुरी छैन कि तपाईँले सबै ऱ्याङ्किङ फलो गर्नै पर्छ अथवा सबै ऱ्याङ्किङ मान्नै पर्छ भने जरुरी छैन. अनि यसमा पनि अर्को पार्ट के छ भने चाहिँ मैले ब्रोडली दुइटा क्याटेगोरीमा डिभाइड गर्न सक्छु यसलाई, एउटा टप फाइभ अनि बाँकी सबै. टप फाइभ भनेको टप फाइभ नै हो है, यसमा चाहिँ कुनै डाउट नै छैन. यो टप फाइभ भनेको चाहिँ एकदम बेस्ट टप फाइभ, टप फाइभ मेडिकल कलेज अफ नेपाल हो. अनि टप फाइभले तलसँग चाहिँ सफल गर्न खासै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ. टप फाइभ पछिको तपाईँले चाहिँ अर्को क्याटेगोरी टूमा राख्न सक्नुहुन्छ. त्यसरी अनि त्यही अनुसार अब आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो प्रायोरिटी अनुसार, आफ्नो आफूलाई के चाहिन्छ त केलाई सुविधा हेर्ने हो, भेन्यूलाई हेर्ने हो कि होइन, अब एक्स्ट्रा फी क्लिन्छ लिँदैन त्यो हेर्नु छ कि, त्यसो त्यो अनुसार चाहिँ क्लासिफाई गर्न सकिन्छ. त्यो बाहेक दिन पनि मैले अझै सब क्याटेगोरीमा डिभाइड गरिदिएको छु. जस्तै ए प्लस भन्ने एउटा क्याटेगोरी छ, ए भनेर छ, अनि ए माइनस भन्दैछ, अनि बी भनेर यसरी डिभाइड गरिदिएको छु. सायद जहाँबाट तपाईँलाई चाहिँ सफल गर्न सजिलो होस् अथवा चाहिँ कुन ग्रुपबाट आफूले पाउने रेन्ज कुन छ कलेजहरू, अनि त्यो मध्ये तलमाथि कुन कुन मैले लिन सक्छु भनेर चाहिँ एउटा तपाईँलाई आकलन गर्न सजिलो होस् भनेर मैले वर्गीकरण गरिदिएको छु. अनि अल्टिमेटली युनिभर्सल ट्रुथ के हो भने चाहिँ पढ्ने आफैले है, यो चाहिँ बुझ्नु पऱ्यो सबैजनाले, पढ्ने आफैले हो. जुनै कलेज पढ्नुहोस् तपाईँ, किनकि एकदम पपुलर कलेजदेखि एकदम लिस्ट पपुलर कलेजसम्म सबैको विद्यार्थीले पिजीमा नाम निकालेका छन् नेपालमा, इन्डियामा, अनि सबैको विद्यार्थी थ्रु युएसएमएली गरेर बाहिर पनि गएका छन् है. सो अल्टिमेटली इट्स अप टु यु. त्यही पनि एउटा यो समयको डिमान्ड अनुसार र विद्यार्थीहरूको डिमान्ड अनुसार नै एउटा ऱ्याङ्किङ मैले आफूले बुझेको ऱ्याङ्किङ देखाउन गइरहेको छु. सो लेट्स बिगिन द भिडियो, एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज सब्सक्राइब है त.